कङ्ग्रेसकै नेतृत्वमा उपलब्धिहरू प्राप्त हुँदाहुँदै पनि हामीले सम्पादन गरेका कामहरू, प्राप्त गरेका उपलब्धिहरूलाई जनतामा हामीले सम्प्रेषित गर्न सकेनौँ क्या अरे। त्यस कारणले पनि नेपाली काङ्ग्रेसले गरेका राम्रा कामहरू पनि हामीले मतदाताको बिचमा, जनताको बिचमा जुन ढङ्गले पुर्याउनु पर्ने थियौँ त्यसमा पनि कमी कमजोरी हाम्रो भयो होला। त्यसको साथसाथै नेपाल कम्युनिस्ट पार्टी माओवादी शान्ति प्रक्रियामा आइसकेपछि एउटा राजनीतिक शक्तिको रूपमै स्थापित भयो र 70 सालको निर्वाचन र स्थानीय निकायको निर्वाचनमा पनि तेस्रो शक्तिको रूपमा रह्यो र नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीको बिचमा पार्टी एकीकरण उद्घोष र पार्टीका लागि तालमेल उहाँले गर्दाखेरि प्रारम्भिक चरणमा हामीलाई लागेको थियो कि एउटा पार्टीको उम्मेदवारलाई अर्का पार्टीका सबै उम्मेद मतदाताहरूले सायद मत दिनुहुन्न होला, तर चुनावी परिणाममा एउटा पार्टीका उम्मेदवारलाई अर्को पार्टीका उम्मेदवारहरूले मत दिने क्रममा जुन खालको कमिटमेन्ट देखाउनु भयो र मत आदान प्रदान गर्नुभयो, त्यस कारणले प्राविधिक रूपमा प्रत्यक्ष तर्फको निर्वाचनमा धेरैवटा सिट कम्युनिस्ट गठबन्धनले या गठबन्धनको नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवारले, नेपाल कम्युनिस्ट पार्टी माओवादीको उम्मेदवारले जितेको अवस्था छ। यसमा दुईवटा पार्टीको बिचमा एकीकरण उहाँहरूको उद्घोष र चुनावी सिटको तालमेलका कारणले पनि यो निर्वाचनको परिणामलाई गम्भीर प्रभाव पारेको छ।